प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि गृह मन्त्रालयले तयार गरेको एकीकृत सुरक्षा योजना अनुरूप सरकारले सुरक्षाकर्मी परिचालन गरिसकेको छ। अवांछित र निर्वाचन बिथोल्ने प्रकारका गतिविधि गर्न सक्ने 23 वटा समूह पहिचान गरी प्रहरीले निगरानी बढाएको छ। त्यस्ता गतिविधि गरेको आरोपमा प्रहरीले 7 जिल्लाबाट 42 जनालाई नियन्त्रणमा पनि लिएको छ। तीमध्ये 7 जना विरुद्ध अदालतमा मुद्दा नै दायर गरेको छ। निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गराउन देशभर 3 लाख भन्दा बढी सुरक्षाकर्मी परिचालन गरेको सरकारले बताएको छ। मंसिर 4 गते हुन लागेको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन सुरक्षाका लागि सरकारले 2 महिना अघिदेखि नै केन्द्रीय एकीकृत सुरक्षा योजना बनाएको थियो। सरकारले बनाएको विशेष सुरक्षा योजना अनुरूप देशभरि सुरक्षाकर्मी परिचालन गरेको थियो। तर गत मंगलबार नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित 3 वटा समूहले पत्रकार सम्मेलन नै गरेर आम निर्वाचन बिथोल्ने योजना सार्वजनिक गरेपछि सरकारले सुरक्षा रणनीतिमा केही फेरबदल गरेको छ। विभिन्न सुरक्षाकर्मी तथा सम्बद्ध निकायहरूसँगको छलफलपछि गृह मन्त्रालयले आम निर्वाचन बिथोल्न सक्ने विभिन्न 23 वटा समूह पहिचान गरेको छ, जसमा चन्द समूहदेखि विभिन्न राजनीतिक दलसँग तिक्तता साथ्ने व्यक्तिहरू रहेको गृह मन्त्रालयको विश्लेषण छ। विगतदेखि नै निर्वाचन विरोधी समूह भनेर केही छन्। हिजो मैले जस्तो 23 वटा भनेको थिएँ, त्यो भनेको कुनै आए एक समय फेरि बिलाए अनि फेरि आए, आउने जाने क्रम भइरहेको छ। त्यसमा 2-4 जनादेखि अलिकति ठुलो मास भएका पनि छन्। कुनै कुनै एउटै समूहबाट विरोध भइरहेको थियो, ती फुटेका पनि अवस्था पनि छ। त्यसकारणले तर पनि निर्वाचनमा सहभागी गराउन पब्लिकलाई बाधा विरोध तिनबाट हुन सक्ने क्यापेसिटी राख्दैन भन्ने हाम्रो बुझाइ चाहिँ छ। विगतमा निर्वाचनमा भएका घटना, भौगोलिकता, उम्मेदवारको पृष्ठभूमि र राजनीतिक दलका आन्तरिक द्वन्द्व समेतलाई आधार बनाएर सरकारले आम निर्वाचन सुरक्षा चुनौतीको विश्लेषण गरेको छ। निर्वाचन विरोधी गतिविधि गर्ने, ठाउँ ठाउँमा पर्चा फाल्ने, निर्वाचनप्रति नकारात्मक सन्देश जाने गरी भित्ता लेखन गर्ने, सामाजिक सञ्जालमा अफवाह फैलाउने लगायत गतिविधिमा संलग्न व्यक्ति तथा समूहलाई प्रहरीले पहिचान गरी निगरानी गरिरहेको छ। यसअघि चुनाव प्रसार गर्ने समूहलाई रोक्ने, मसाल जुलुस गर्ने नेकपा माओवादी क्रान्तिकारी भनिने समूहका केही व्यक्तिलाई प्रहरीले पक्राउ गरी कारवाही अगाडि बढाएको छ। उनीहरूको साथबाट प्रहरीले केही विस्फोटक पदार्थ, बारुद समेत बरामद गरेको प्रहरीको भनाइ छ। उनीहरूले चाहिँ ठाउँ ठाउँमा चाहिँ पर्चाहरू फाल्ने, होइन के ठाउँमा भित्ते लेखनहरू गर्ने र विशेष गरी सामाजिक सञ्जालमा यो चुनावहरू बहिष्कार गरौँ भन्ने खालका चाहिँ सानो समूहहरूलाई चाहिँ हामीले निगरानी र केहीलाई चाहिँ हामीले पक्राउ पनि गरिसकेका छौँ। यो चाहिँ कस्तो भने नेकपा माओवादी क्रान्तिकारी भन्ने र त्यसको नेता चाहिँ गौरव भन्ने समूहलाई चाहिँ हामीले पक्राउ गरिसकेका छौँ। होइन उसको साथबाट केही बारुद विस्फोटक पदार्थ पनि भेटाएको छ, तर यो सानो समूह हो। आम निर्वाचन सुरक्षाका लागि नेपाल प्रहरी, म्यादी, सशस्त्र प्रहरी बल, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका समेत गरी 3 लाख हाराहारी सुरक्षाकर्मी खटिएका छन्। हालसम्म निर्वाचन आयोगले निर्धारण गरेका 22,227 मतदान केन्द्रहरूमध्ये 3,065 वटालाई अति संवेदनशीलमा राखिएको छ। यस्तै 4,478 मतदान केन्द्र संवेदनशील र बाँकी सामान्य मतदान केन्द्रको रूपमा मापन गरिएको छ। सुरक्षा जोखिमको विश्लेषणका आधारमा यो योजना अझै फेरबदल पनि हुन सक्छ। निर्वाचन आयोगले निर्धारण गर्ने मतदान केन्द्रका आधारमा चुनावमा परिचालन गर्ने सुरक्षाकर्मीको संख्या यकिन हुन्छ। सुरक्षाको पहिलो घेरामा नेपाल प्रहरी, दोस्रोमा सशस्त्र र तेस्रो घेरामा सेना खटाइएको छ। सीमाबाट हुन सक्ने आपराधिक गतिविधि र अवैध घुसपैठ तथा हातहतियार भित्रिन सक्ने खतराको सम्भावनालाई हेरी निर्वाचनको 72 घण्टा अघिदेखि नै सीमा नाका बन्द गरिनेछ। मङ्सिर 1 गते राति 12 बजेदेखि मङ्सिर 4 गते राति 12 बजेसम्म नेपाल भारतको सीमा नाका बन्द गरिने भएको हो। निर्वाचनमा खटिएका कर्मचारी, मतदान स्थल, मतदाता र निर्वाचन सामग्री सम्पूर्णको सुरक्षाको दायित्व सरकारको हो। निर्वाचन अवधिभर हुन सक्ने सुरक्षा चुनौतीबारे सचेत रहेको सरकारले दावी गरेको छ। आशा गरौँ आम निर्वाचन 2079 भयरहित र शान्तिपूर्ण ढङ्गले सम्पन्न हुनेछ। क्यामेरामा सञ्जय घिमिरेका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, सिंहदरबार, काठमाडौँ।
मंगसिर 4 गते हुने आम निर्वाचनका लागि के कस्ता सुरक्षा जोखिम हुन सक्छन् र चुनाव लक्षित सुरक्षा योजना बनाउँदा के कुरामा ध्यान दिनुपर्छ भनेर हामीले नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक केशव अधिकारीलाई सोधेका छौँ। जनशक्तिको अत्यन्त अभाव छ, हैन? तपाईको व्यक्तिगत घरमा कमारो जस्तै कजाएर राखेछन् सुरक्षाकर्मीहरूलाई। सुरक्षा थ्रेट नभएका नेताहरूले पनि व्यक्तिगत कमारो सर चाहिँ नि कज्याएर राखेका छन्। तिनीहरू चाहिँ नि चुनावको बेलामा एउटा मजबुत जनशक्ति हुन सक्थे यदि निर्वाचनमा सरकारले खटाउन सकेको भए। त्यसले गर्दा जनशक्तिको कमी छ। बुझ्न एउटा जरुरी के छ भन्दाखेरि, आज चाहिँ नि किटान गरेको अत्यन्त संवेदनशील मतदान केन्द्र भोलि सामान्य पनि हुन सक्छ। सामान्य चाहिँ नि तपाईको किटान गरिएको मतदान केन्द्र आज अति संवेदनशील पनि हुन सक्छ, हैन? त्यसले गर्दा तत्काल डेभलप भइरहेको परिस्थितिको आधारमा मतदान केन्द्रहरू सामान्य र संवेदनशील हुन्छन्। मैले त्यही भने नि यसको लागि सूचना संयन्त्रमा सरकारले मैक्सिमम लगानी गर्न जरुरी छ। मतदान स्थलमा खटिएको सुरक्षाकर्मीले कुन लेभलसम्म समन्वय गरेका छ पोलिटिकल पार्टीहरूसँग? किनभने त्यहाँ विध्वंस मच्याउने नै चाहिँ नि नेताहरू हुन्, अरू कसले गर्छ? नागरिकले चाहिँ नि त्यो सामर्थ्य राख्दैन। हेर्नुहोस्, आफ्नो अनुकूल मत चाहिँ नि प्रतिकूल मतदान चाहिँ नि भइरहेछ भन्ने थाहा पाउने बित्तिकै त्यहाँ उपस्थित भएको नेताले नै आफूले पालेको गुन्डा परिचालन गर्छ। त्यसले गर्दा प्रहरीको सघन निगरानी हुन जरुरी छ। त्योभन्दा पहिला यी नेताहरूसँग एउटा बोन्ड गर्न जरुरी छ, होइन? मतदानको बेला जनताको मत जतातिर खसे पनि शान्ति सुरक्षालाई प्रतिकूल हुने चाहिँ नि गतिविधि गर्न पाइँदैन है भनेर एउटा बोन्ड गर्नुपर्छ।